सीआईबीले पक्राउ गरेपछि अरुण चौधरी अहिले अनुसन्धानकै परिधिमा छन्। तर बयानका क्रममा उनले व्यक्त गरेको आशयले भने अर्को गम्भीर प्रश्न उठाएको छ। बयानका क्रममा उनले गल्ती देखिए जग्गा फिर्ता गरेर चोखिने कुरा गरेका छन्। साम दाम दण्डभेद लगाएर सरकारी सम्पत्ति हडप्ने अनि वर्षौंसम्म उपभोग गरेर पक्राउ परेपछि त्यो फिर्ता गरेर चोखिन सम्भव छ कि छैन, अझ भनौं यस्तो गर्न पाइन्छ कि पाइँदैन। यति ठूलो जघन्य अपराध र राष्ट्रघात गर्दा त्यस बराबरको सजाय भोग्नु र जरिवाना तिर्नु पर्छ कि पर्दैन? के जग्गा फिर्ता गर्दैमा त्यो अपराध चोखिन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेपछि सरकारको यो कदम राजनीतिक उद्देश्यले पूर्वाग्राही भएर गरिएको एउटा स्टन्ट मात्र हो अथवा कानुनी राज्यको आभास दिलाउन खोजिएको हो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा गैर कानुनी तरिकाले हडपेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीले नेपालका एकमात्र डलर अर्बपति तथा चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीका भाइ अरुण चौधरीलाई पक्राउ गरी हिरासतमा राखेर कारबाही चलाउन थालेपछि नेपालका धेरै राजनीतिक दलका नेता तथा 2 नम्बरी धन्दा गरेर सरकारी सम्पत्ति हत्याएका व्यापारी वर्गमा खैला बैला मच्चिएको छ। अरुणलाई सीआईबीले उनकै काठमाडौँको लैनचौर स्थित निवासबाट पक्राउ गरेको हो। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा उद्योगपति तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी घरानाले हडपेको विषयमा अनुसन्धान गर्दै जाँदा सीआईबीले विनोदका भाइ अरुणलाई पक्राउ गरेको हो। पहिलो चरणमा विनोदलाई नै पक्राउ गर्ने तयारी गरिए पनि उनी सांसद समेत रहेकाले कानुनी प्रक्रिया पुर्याउनु पर्ने हुँदा चौधरीकै परिवारको अंशका रूपमा अरुणले उक्त जग्गा प्राप्त गरेका आधारमा उनलाई पक्राउ गरिएको हो। त्यसपछि प्रहरीले त्यही आरोपमा तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडका कार्यकारी प्रमुख अजित नारायण सिंह थापा र च्याम्पियन फुटवेयर प्रालीका सञ्जय कुमार ठाकुरलाई पनि पक्राउ गरेको छ। तर चौधरी परिवारले यो जग्गा भर्खर आफ्नो बनाएको भने होइन, राजाकै पालामा जग्गा हडप्ने चाँजोपाँजो मिलाइएको हो। तर अहिले आएर कहाँ र कोसँगको सेटिङ नमिलेर यो प्रकरण बाहिर ल्याइयो भन्ने विषय भने निकै रहस्यमय बनेको छ, किनकि यो प्रकरणका बारेमा प्रहरी प्रशासन, राजनीतिक नेतृत्व र व्यापारी समुदायले भर्खर जानकारी पाएको भने होइन। त्यसैले अहिले अरुण सरकारी जग्गा हडपिएको आरोपमा किन पक्राउ परे भन्ने जान्नुभन्दा पहिले यो जग्गा हडप्न राजाकै पालादेखि के कस्ता प्रपञ्च रचिएका थिए भन्ने विषयमा नै जान्नुपर्ने हुन्छ। वास्तवमा चौधरी समूहलाई यो हैसियतमा पुग्न दरबारले नै सहयोग र समर्थन गरेको विषय अब कसैका लागि पनि नौलो छैन। तर दरबारको शक्ति कमजोर भएपछि चौधरी परिवारले दलहरूको शरणमा पर्दै आफ्नो धन्दा पहिलेको भन्दा पनि राम्ररी चलाउँदै गए। इन्द्रचोकको एउटा कपडा व्यापारीको छोरोसँग यति छोटो समयमा यति धेरै सम्पत्ति कहाँबाट आयो भनेर कुनै पनि सरकारले छानबिन गर्न सकेको भए उतिबेलै त्यो विषय उदाङ्गो भइसक्थ्यो होला। तर जसको शक्ति उसको भक्ति भने चाहिँ राजाको शासन ढलेपछि कानुनमा प्रशस्त छिद्रापुवाल देखेका चौधरी परिवारले दलहरूको लुङ्गी समात्दै बिलिनियरको यात्रामा अघि बढ्यो। वास्तवमा चौधरीको परिवारले राजा वीरेन्द्रको पालामा 2040 सालमै बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडप्ने चाल चलिसकेको थियो। त्यतिबेला चौधरी परिवारका जेठा छोरा विनोद चौधरी र राजाका भाइ धीरेन्द्र शाहको दोस्ती व्यावसायिक रूपमा निकै राम्रो थियो, किनकि राज परिवारले नै त्यो कारखानालाई मनोमानी तरिकाले जसलाई चाहियो उसलाई प्रयोग गर्न दिन सक्थ्यो भन्ने बुझ्न यसको स्थापनाका बारेमा पनि थाहा पाउनुपर्ने हुन्छ। 2022 सालमा राजा महेन्द्रले चीन सरकारको सहयोगमा बाँसबारी छाला तथा जुत्ता कारखानाको स्थापना गरेका थिए। त्यतिबेला बाँसबारी स्थित अहिले शहीद गङ्गालाल हृदय केन्द्र अस्पताल रहेको स्थानमा कारखाना थियो। स्वदेशी कच्चा पदार्थको प्रयोग गरेर जुत्तामा आत्मनिर्भर बन्ने योजनासहित उक्त कारखाना स्थापना गरिएको थियो। त्यसपछि 2040 सालसम्म यो कारखाना राम्ररी चलिरहेको थियो। सेना र प्रहरीले समेत यही कारखानाले उत्पादन गरेको जुत्ता प्रयोग गर्थे। त्यसपछि यो कारखानाको दुर्दशा त्यति बेला सुरु भयो जब यसमा चौधरी परिवारले आँखा लगायो। राम्ररी चलिरहेको कारखानालाई घाटामा गएको देखाउन थालियो, किनकि त्यसभित्रको खेल अर्कै थियो। त्यही खेल जित्न अर्थ मन्त्रालय र सरकारी निकायले यो कारखाना धेरै घाटामा गएको र चलाउन नसकिने अवस्थामा पुगेको देखाए। देशमा त्यतिबेला राजा वीरेन्द्रको शासन थियो। दरबारभित्रका व्यापारी दुईतिर विभाजित भएका थिए। एक पक्ष ज्ञानेन्द्रको थियो भने अर्को पक्ष धीरेन्द्रको थियो। तर आन्तरिक कलहका कारण धीरेन्द्र विदेशिए।
अर्कोतर्फ देशमा बहुदल आयो। त्यति नै बेला चौधरीले दरबारको साथ छोडेर आफ्नो फाइदाका लागि दलहरूको सहारा लिन थाले। एमाले हुँदै काङ्ग्रेस प्रवेश गरेका विनोद चौधरी अहिले सांसद छन्। 2043 सालमा नै कारखाना निरन्तर घाटामा गएको देखाउँदै त्यो घाटा पूर्ति गर्न त्यसले चर्चेको जग्गा भाडामा लगाउने प्रस्ताव राखियो। त्यसपछि वार्षिक 10 लाख जुत्ता उत्पादन गर्ने शर्तमा बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको सरकारी जग्गा च्याम्पियन फुटवेयर कम्पनी लिमिटेडको नाममा नामसारी गर्ने निर्णय गरियो। च्याम्पियन फुटवेयर कम्पनी चौधरी परिवारको हो। यसरी जग्गा त्यो कम्पनीको नाममा नामसारी गरिदिने व्यक्ति थिए तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापा। अहिले उनी पनि पक्राउ परेका छन्। त्यसपछि 2044 सालमा 2 पटक गरी कारखानाको 10 रोपनी मध्ये पहिले 6 रोपनी र पछि 4 रोपनी जग्गा च्याम्पियन फुटवेयरलाई बेच्ने निर्णय गरियो। त्यतिबेला च्याम्पियन फुटवेयरको सेयर मध्ये 25% बाँसबारी छाला जुत्ता कारखानाको नाममा राखिएको थियो। प्रति रोपनी 2,50,000 का दरले 10 रोपनी जग्गा 25 लाख रुपैयाँमा मूल्याङ्कन गरी च्याम्पियन फुटवेयरको 2500 किता सेयर बाँसबारी छाला जुत्ता कारखानाको नाममा राखियो। यसको मतलब त्यतिबेलाको प्रचलित दरभन्दा 60 लाख रुपैयाँ कम मूल्यमा चौधरी समूहलाई त्यो जग्गा बिक्री गरिएको थियो। तर अहिले न जुत्ता कारखाना बाँकी छ, न त जुत्ता उत्पादन भइरहेको छ, न कारखानाको नाममा आएको सेयर नै बाँकी छ, न त त्यसको जग्गा नै सरकारको नाममा छ। त्यहाँ अहिले चौधरी समूहकै चाँदबाग स्कुल रहेको छ। आफ्नो स्वामित्वमा आएको 3 वर्षमै च्याम्पियन फुटवेयरले जुत्ता उत्पादन बन्द गर्यो। यसको मतलब त्यो कम्पनी नै जुत्ता उत्पादन गर्न नभएर त्यहाँको जग्गा आफ्नो बनाउनका लागि स्थापना भएको देखिन्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने बहुदल आइसकेपछि 2049 सालमा सरकारले बाँसबारी छाला जुत्ता कारखाना मात्रै नभएर यस्ता धेरै कारखाना निजीकरण गर्यो। ती कारखाना निजीकरण गर्ने प्रक्रिया र ढाँचा लगभग सबैको उस्तै देखिन्छ। प्राय सबैमा उद्योग तथा कारखाना घाटामा गएको र सञ्चालन गर्न नसकिने अवस्थामा पुगेको रिपोर्ट तयार गरिएको थियो। तर त्यो रिपोर्ट तयार गर्नुभन्दा पहिले नै त्यो सरकारी सम्पत्ति हडप्नका लागि व्यापारीहरूका निजी कम्पनीहरू खडा गरिसकिएका हुन्थे। यी व्यापारीका कम्पनीहरूले राजनीतिक नेतृत्वसँगको मिलोमत्तोमा सस्तोमा सरकारी सम्पत्ति हडप्ने प्रपञ्च मिलाइसकेका हुन्थे। बाँसबारी छाला जुत्ता कारखाना त एउटा पछिल्लो उदाहरण मात्रै हो जुन कुनै लेनदेनको मामिला नमिलेर बाहिर आएको मात्रै हो। जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, गोरखकाली टायर, बिरगन चिनी कारखाना जस्ता कम्पनीको सूची धेरै लामो छ जसको सम्पत्ति कौडीको भावमा व्यापारीले हत्याएका थिए। यहाँ अचम्मको प्रश्न त देशमा प्रजातन्त्र आइसकेपछि निजीकरण गरिएका उद्योगले अझ धेरै उत्पादन गरी नाफा कमाउनु पर्ने हो, तर त्यसको विपरीत झन् त्यहाँको सरकारी सम्पत्ति हडपेर उत्पादन नै बन्द हुने अवस्था कसरी सिर्जना भयो? किन यति लामो समयसम्म कसैको ध्यान गएन? 10-15 रुपियाँमा एक प्याकेट चाउचाउ बेचेर अर्बौं कमाउने र विदेशमा समेत आफ्ना कारखाना स्थापना गर्न सक्ने चौधरी समूहले त्यति राम्रो गुडविल भएको जुत्ता उत्पादन गरेर किन नाफा कमाउन सकेन? अनि किन त्यहाँको जग्गा आफ्नो बनाएर कारखाना नै बन्द गराउने अवस्थामा पुग्यो? यहाँ उद्देश्य स्पष्ट थियो कि त्यतिबेला खडा गरिएको कम्पनी जुत्ता उत्पादन गर्न नभएर त्यहाँको सम्पत्ति मिलाउन खडा गरिएको थियो। अझ रमाइलो कुरा त के छ भने पछि गएर बाँसबारी छाला जुत्ता कारखाना खरिदका लागि आह्वान गरेको टेन्डरमा 5 वटा कम्पनीले आवेदन दिएका थिए, जसमा विनोद चौधरीको कम्पनी पनि थियो। तर त्यतिबेला उसको उद्देश्य ठिक नभएको भन्दै भारतीय कम्पनीलाई कारखाना बिक्री गरियो। भारतीय नागरिक इन्द्रिस अहमदले कम्पनी खरिद गरी 2065 सालसम्म चलाएका थिए। तर काठमाडौँमा कम्पनी सञ्चालन गर्न नसकिने भयो भन्दै कपिलवस्तु सारेका उनले अत्याधुनिक उपकरण बेपत्ता पारेर आफू गायब भए। यति मात्रै होइन, सर्वसाधारणसँग उठाएको सेयर समेत कहाँ छ थाहा छैन। यसरी बाँसबारी छाला जुत्ता कारखानाको अस्तित्व समाप्त भयो। अब तपाईलाई च्याम्पियन फुटवेयरको नाममा रहेको बाँसबारी छाला जुत्ता कारखानाको 2500 किता सेयर त बाँकी नै छ भन्ने लागिरहेको होला। तर भ्रम मान्न पर्नुहोस्, त्यो 2500 किता सेयर पनि अहिले शीला चौधरीको नाममा छ। शीला उनै अरुण चौधरीको पत्नी हुन् जो पक्राउ परेका छन्। 2056 सालमा अरुण चौधरीले यो सेयर शीलाको नाममा गराइसकेका थिए। तर त्यो कसरी सम्भव भयो अहिलेसम्म कसैलाई जानकारी छैन। चौधरी परिवारले हडपेको बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको मूल्य अहिले करिब 1 अर्ब 20 करोड बराबर हुन आउँछ। त्यतिबेला यसको मूल्याङ्कन करिब 85 लाख राखिएको थियो र यसलाई 25 लाखमा आफ्नो बनाइएको थियो। सीआईबीले पक्राउ गरेपछि अरुण अहिले अनुसन्धानकै परिधिमा छन्। तर बयानका क्रममा उनले व्यक्त गरेको आशयले भने अर्को गम्भीर प्रश्न उठाएको छ।
बयानका क्रममा उनले गल्ती देखिए जग्गा फिर्ता गरेर चोखिने कुरा गरेका छन्। साम दाम दण्डभेद लगाएर सरकारी सम्पत्ति हडप्ने अनि वर्षौंसम्म उपयोग गरेर पक्राउ परेपछि त्यो फिर्ता गरेर चोखिन सम्भव छ कि छैन, अझ भनौँ यस्तो गर्न पाइन्छ कि पाइँदैन। यति ठूलो जघन्य अपराध र राष्ट्रघात गर्दा त्यस बराबरको सजाय भोग्नु वा जरिवाना तिर्नु पर्छ कि पर्दैन? के जग्गा फिर्ता गर्दैमा त्यो अपराध चोखिन्छ? किनकि अहिलेको प्रक्रिया हेर्दा यस्तै बाटोबाट उनलाई पनि चोख्याउने प्रयास सुरु भइसकेको देखिन्छ। किनकि हामीसँग यसरी नै सरकारी सम्पत्ति हडप्नेहरूलाई माफी दिएर चोख्याइएका उदाहरण ताजै छन्। पछिल्लो सबैभन्दा चर्चित उदाहरण त ललिता निवास प्रकरणमा मुछिएका नेताहरू नै छन्, जसले सम्पत्ति फिर्ता गर्दा सफाई पाएका थिए। अहिले कतै अरुणले पनि त्यही सहज बाटो रोजेका त होइनन्? त्यसो त भागभण्डा र शक्ति सन्तुलन मिले न्यायालयले पनि पुरानै नजिर दोहोर्याउन सक्छ, तर न्यायालयको यो कदमले पक्कै पनि दण्डहीनता बढाउनेछ। मतलब भोलि कुनै चोरले सामान चोर्यो र प्रहरीले समात्यो भने के उसलाई सामान फिर्ता गरेको आधारमा छोड्न मिल्छ? त्यसैले हामी के भन्न सक्छौँ भने राजनीतिक उद्देश्यले पूर्वाग्रही भएर गरिने यस्ता स्टन्टहरूले देशलाई खासै उपलब्धि हासिल गराउँदैन। किनकि यी र यस्ता प्रकरणहरू समय समयमा भागभण्डा र शक्ति सन्तुलनका लागि अनि जनताको नजरमा भ्रम छर्न गरिने गरिन्छ। किनकि चौधरी परिवारले सरकारी सम्पत्ति हडपेको यो मात्र पहिलो घटना होइन। अधिकांश यस्ता सरकारी सम्पत्तिमा नेता र कर्मचारीको मिलोमतोमा व्यापारी वर्गले फाइदा लिने गर्छन्, जुन अमुक दलका नेताले अमुक व्यक्तिलाई पोस्ने गरेका उदाहरण हामी प्रशस्त भेट्छौँ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जब कुनै सरकारले यस्ता व्यक्तिहरूलाई समात्ने गर्छ तब त्यहाँ 3वटा उद्देश्य लुकेको हुन्छ। पहिलो उद्देश्य त उक्त व्यक्तिलाई चोख्याउने प्रयासले समात्ने गरिन्छ। दोस्रो उद्देश्यमा यस्ता आपराधिक व्यक्तिहरूलाई समातेर त्यहाँ भागभण्डा अथवा शक्ति सन्तुलन मिलाउने प्रयास गरिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण तेस्रो उद्देश्य अन्तर्गत साँच्चै नागरिकहरूका लागि कानुनी राज्यको आभास दिलाउनको लागि यस्ता आपराधिक व्यक्तिहरूलाई समात्ने गरिन्छ। आशा गरौँ यस पटक ललिता निवासको घटना दोहोरिने छैन, मतलब अपराधीले सजाय भोग्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।